रूपन्देहीको भैरहमा सञ्चालित जेल रेस्टुरेन्ट बारलाई प्रशासनले बन्द गराइदिएको छ रेस्टुरेन्टले उद्देश्य विपरीत होटेलमा जाने नागरिकलाई नकारात्मक प्रभाव पार्ने खालका गतिविधि गरेको भन्दै प्रशासनले अनुगमन गरी होटल सिल गरेको छ रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालले तिन महिनादेखि सञ्चालनमा आएको यो रेस्टुरेन्ट उद्देश्य अनुरूप सञ्चालन नगरिएको र समाजमा नकारात्मक प्रभाव पार्न सक्ने देखिएपछि प्रशासनले अनुगमन गरी सिल गरिदिएको जानकारी दिनुभयो होटल रेस्टुराँहरूले उपभोक्तालाई गुणस्तरीय खाना सहित सेवा प्रदान गर्नुपर्नेमा जेल रेस्टुरका नाममा गलत सामानहरूको सजावट गरी गलत सन्देश तथा दृश्य सिर्जना गरी नागरिकलाई गलत बाटोमा जान प्रेरित गर्न सक्ने भएकाले बन्द गरिएको उहाँले भयो भैरहावको देवकोटा चोकमा तीन महिना अघि खुलेको उक्त रेस्टुरेन्टमा गएका केही युवाहरूले यसअघि खिचेका तस्विरमा त्यहाँको आन्तरिक सजावट तथा क्रियाकलापका बारेमा सामाजिक सञ्जालमा आलोचित बने पछि प्रशासनले सोमबार साँझ होटलमा अनुगमन गरेको थियो अनुगमनका क्रममा रेस्टुराँमा सजाएर राखिएका हातमा लगाउने हतकडी जस्तो सामान नक्कली बन्दुक अपराध गरेकालाई दिइने फाँसी तथा आत्महत्या गर्दा प्रयोग गरिने पासो जस्तो देखिने नाइलनका डोरीहरू बरामद गरिएको सहायक प्रमुख जिल्ला अधिकारी अर्यालले बताउनु प्रशासनले मङ्गलबार होटेल सञ्चालकसँग छलफल राखेको छ